संविधान र राजनीतिक प्रणाली को समीक्षा गर्ने बेला भई नसकेको प्रधानमन्त्री दाहाल द्वारा स्पष्ट पूर्ण कार्यान्वयनपछि मात्र निष्कर्षमा पुग्न सकिने भनाई सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक स्थगित कार्य व्यस्तताका कारण स्थगित भएको जानकारी महोत्तरीको जलेश्वरमा प्रहरी परिसरमै कुटपिटबाट एक वृद्धको मृत्यु भएपछि स्थानीय आक्रोशित प्रहरीले रमिता हेरेर बसेको आरोप सप्तरी एकबाट उपनिर्वाचन लड्ने जसपा अध्यक्ष उपेन्द्र यादवको तयारी आन्तरिक छलफल हुँदै सुशासन कार्यान्वयन गर्न बजेटमा मितव्ययता अप्नाउनुपर्ने सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष डाक्टर खनालको भनाई पूँजीगत खर्च पनि वृद्धि गर्न आवश्यक पर्वतको कालीगण्डकी नदीमा अवैध दोहन भइरहे पनि स्थानीय सरकारको ध्यान गएन सर्वोच्चको आदेश कार्यान्वयनमा पनि समस्या रूपन्देहीको बुटवल बजारको खेल मैदानमा छाडा चौपाया बढे व्यवस्थापनको पहल भएन गोङ्गबुस्थित नयाँ बस पार्क भित्रबाट माइक्रो बस चलाउनु पर्ने नियमको विरोधमा व्यवसायीहरू आर्थिक चलखेल गरेर उक्त नियम ल्याइएको आरोप उद्घाटन गरिएको 10.5 महिना बित्न नपाउँदै काष्ठमण्डपका दलिन हल्लिन थाले जुनसुकै बेला ढल्न सक्ने खतरा भएको भन्दै स्थानीयको आपत्ति न्यायपालिका सुधारका लागि उच्चस्तरीय आयोग गठन गर्ने सरकारको तयारी पूर्व प्रधान न्यायाधीश नेतृत्वमा समिति गठन गरिने सम्पूर्ण वित्तीय गतिविधि सम्बन्धी विवरण बुझाउन राष्ट्र ब्याङ्कले समय सीमा तोक्यो 3 दिनदेखि 15 दिनसम्मको समय सीमा सम्पत्ति शुद्धिकरण सम्बन्धी निर्देशन उल्लङ्घनमा ब्याङ्क तथा वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले कारवाही अघि बढायो फागुन महिना निक्षेप ब्याज दर यथावत राख्ने नेपाल ब्याङ्कर्स संघको निर्णय सिंहदरबारमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण सुरु आजदेखि नियमित रूपमा 24 घण्टा वितरण थालियो भ्रिकुटी मण्डपस्थित क्यान इन्फोटेक 2023 जारी दैनिक 50,000 भन्दा बढीले अवलोकन गर्दै ए डिभिजन लिगका लागि विदेशी खेलाडीको कोटा बढाउन एन्फा सहमत 5 जना विदेशी खेलाडी समावेश गर्न पाउने नेपालमा हवाई सेवा प्रदायकले उडानका क्रममा संचार सेवा उपलब्ध गराउन पाउने यात्रुलाई मोबाइल र इन्टरनेट सेवा उपयोग गर्न छुट मोटरसाइकलको कर तथा नवीकरण भुक्तानीका लागि फागुन मसान्तसम्मको समय उक्त अवधिमा बुझाए जरिवाना छुट हुने सशस्त्र प्रहरीमा 4 जना डिआइजीका लागि बढुवा सिफारिस वर्षाबाट हेलमेट भित्र लुकाएर ल्याउँदै गरेको 18 लाख नेपाली रुपैयाँ सहित 2 जना पक्राउ पर्नेमा राकेश कुमार र प्रसंजीत कुमार उपत्यकामा बर्ड फ्लू देखिएपछि किसानहरू फेरि चिन्तित पीडितलाई राहत दिने सरकारी घोषणा आश्वासनमै सीमित काठमाडौँ महानगरपालिकाको विकास सहायता कार्यक्रमका लागि 89 वटा प्रस्ताव छनौट बिजुली बजार स्थित चक्रवर्ती ल कलेजले शिक्षण शुल्क बढाएको भन्दै विद्यार्थीहरू विरोधमा महँगो शुल्क लिए पनि कुनै सुविधा नपाएको गुनासो खेलकुद क्षेत्रलाई सुव्यवस्थित बनाउन सके राष्ट्र र राष्ट्रियतालाई माथि उठाउने सभामुख घिमिरेको भनाई प्रगति भइरहे पनि पर्याप्त नभएको उल्लेख बागलुङमा 1 दशक बितिसक्दा समेत हात्तीपाईले रोग निवारण भएन 14 पटक औषधि खुवाएर निवारण गर्ने तयारी प्रधानमन्त्री दाहाल र कङ्ग्रेसका महामन्त्री थापाबीच भेटवार्ता पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल माओवादी केन्द्रले पदाधिकारी र स्थायी समितिलाई दियो पूर्णता वैकल्पिक केन्द्रीय सदस्यको सङ्ख्या पनि 202 पुग्यो विवेकशील साझाले आफ्नो पहिलो महाधिवेशन भोलिदेखि काठमाडौँमा गर्ने पार्टीलाई नयाँ नेतृत्व र नीतिगत स्पष्टता दिने योजना रवि लामिछानेको दोहोरो राहदानीको विषयमा जिल्ला सरकारी वकिलको कार्यालयद्वारा कागजात सङ्कलन सुरु विभिन्न निकायबाट कागजात मगाइयो गौशालाबाट लुटपाटको उद्देश्यले हत्या गरेको आरोपमा 1 जना पक्राउ पर्नेमा 32 वर्षका रामबहादुर थापा
स्रोत नखुलेको 9 लाख सहित विराटनगरबाट एकजना पक्राउ पक्राउ पर्नेमा 42 वर्षीय संजीव कुमार सह टर्की र सिरियामा भूकम्पबाट ज्यान गुमाउनेको संख्या 15,000 नाघ्यो राहत र उद्धारको काम तीव्र सडक कालोपत्रे नहुँदा गुल्मीका नागरिकलाई शास्ति 3 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य 8 वर्षदेखि अलपत्र आज देशमा पश्चिमी वायुको सामान्य प्रभाव उच्च पहाडी तथा हिमालय भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना आज सुनको मूल्य तोलामा 100 रुपैयाँले बढ्यो 1,07,800 रुपैयाँमा खरिद बिक्री साताको अन्तिम दिन शेयर बजार नेप्सेपरि सूचक 12 अंकले बढ्यो कारोबार रकम भने 2,06,00,00,000 सीमित च्याटबोट बार्डले गलत जवाफ दिँदा गुगलको शेयर मूल्यमा भारी गिरावट शेयर शुल्क 8% तल झर्दा कम्पनीको भ्यालु 1 खर्ब डलरले घट्यो भारतीय प्रधानमन्त्री मोदीले उद्योगपति अडानीसँग घनिष्ठ सम्बन्धबारे विपक्षी नेता राहुल गान्धीले गरेको आलोचनामा आफ्नो बचाउ गरे सन् 2026सम्म आफ्नो देश आर्थिक सङ्कटबाट मुक्त हुने श्रीलङ्काका राष्ट्रपति विक्रमासिंघेको विश्वास कर सुधार कार्यक्रम अघि बढाउने थप युद्ध सामग्री सहयोग गर्न बेलायतसँग युक्रेनको आग्रह बेलायतले भने कुनै प्रतिबद्धता जनाएन युक्रेनका राष्ट्रपति आकस्मिक फ्रान्सको भ्रमणमा युक्रेनको अवस्थाका बारेमा जानकारी गराए मङ्गलबारबाट काठमाडौँमा सुरु हुने त्रिदेशीय एकदिवसीय सिरिजका लागि स्कटल्यान्डको टोली नेपाल आइपुग्यो नामिबियाको टोली शनिबार आउने तालिका रियल मड्रिड फिफा कप विश्वकप फुटबलको फाइनलमा प्रवेश अल अहली 4-1 पराजित पिएससी फ्रेन्च कपबाट बाहिरियो मार्सेसँग 2-1 पराजित भद्रपुर झापा गोल्ड कपको तयारी अन्तिम चरणमा मोफसलकै प्रतिष्ठित गोल्ड कपको तयारी तीव्र बोरुसिया डर्टमुन्ड जर्मन कप फुटबलको क्वार्टर फाइनलमा बोसुम 2-1 गोलअन्तरले पराजित अर्जेन्टिनाका कप्तान लियोनल मेस्सीद्वारा टर्की र सिरियाका भूकम्प पीडितका लागि 35 लाख युरो सहयोग सन्दीप लामिछानेको कानुनी स्थितिबारे आफूहरू सचेत रहेको क्रिकेट स्कटल्यान्डको भनाई टिममा राख्ने नराख्ने विषय क्यानले विचार गर्नुपर्ने ठहर टोटनह्यामका गोलकिपर ह्युगो लोरिस 6-8 हप्ता मैदान बाहिर रहने म्यान्चेस्टर सिटी विरुद्धको खेलमा चोटग्रस्त इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड र लिड्स युनाइटेड 2-2 गोलको बराबरीमा युनाइटेड 43 अङ्कका साथ तेस्रो स्थानमा We'll be right back.